नेपालको समावेशी रेडियो। टाइम चेक। स्टुडियोको घडीमा बिहानको 6 बजेको छ। अब सुन्न सक्नुहुन्छ नेपाल एफएम नेटवर्कको नेपाल डायरी। राजेन्द्र लिङ्गदेनको प्रश्नमा राजेन्द्र लिङ्गदेन अगाडि बजाउनु गरेको छ। राजेन्द्र लिङ्गदेनले प्रश्न गर्नुभएको होइन, राजेन्द्र लिङ्गदेन 01 भनेर राखेको छु मैले। पहिला त्यो बजाउनु पर्यो। म एक र यो सुरुको र एक मात्र हालिदिन्छु तपाईँ। त्यसरी म जोड्छु नि त। शुभ प्रभात। नेपाल एफएम नेटवर्कको नेपाल डायरीमा इन्द्रसरा खड्कासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। नेपाल डायरी विभिन्न एफएम रेडियोबाट देशैभरि र nfmnews.com मार्फत विश्वभर सुन्न सकिन्छ। आज 2080 साल असार 26 गते मंगलबार, जुलाई 11 तारिक सन् 2023, नेपाल सम्बत 1143 साउन कृष्ण पक्षको नवमी तिथि। आज विश्व जनसंख्या दिवस। नेपाल डायरीमा प्रमुख खबरका शीर्षकहरू। प्रधानमन्त्रीले गल्ती स्वीकार्दै संसदमा सम्बोधन गरेपछि संसदको अवरोध हट्यो। नेकपा बिउताउन माओवादीभित्र छलफल। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्ति बयानमा तानिँदै। असारमै बग्यो 2 खर्ब बजेट। 4 लाख भन्दा बढी विद्यार्थीको दिवा खाजा खर्च भने रोकियो। ऋण तिर्न पनि ऋण लिँदै सरकार। देशभर 60,000 करारका कर्मचारी मात्रै। संघीय सरकारसँग स्थायी कर्मचारीको तथ्याङ्क नहुँदा व्यवस्थापन भद्रगोल। डेङ्गु संक्रमण देशभर फैलिँदै। उत्तरी भारतमा भीषण वर्षासँगै बाढी पहिरो। 29 जनाको मृत्यु। श्रीलङ्काको अर्थतन्त्र सुधार अझै सुस्त। स्वास्थ्य सेवा र घरबाडाको मूल्य कम भएन। र राष्ट्रिय भलिबल लिगमा पुलिसको लगातार तेस्रो जित। 2वटा मैत्रीपूर्ण खेल खेल्न नेपाली महिला राष्ट्रिय फुटबल टोली आज बङ्गलादेश जाँदै। सकारात्मक सामाजिक रूपान्तरणको पौरख, रेडियो संचारको गौरव, के गाउँ के सहर, सारा नेपालीको एउटै रहर, नेपाल एफएम नेटवर्क। आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाहरूले अर्थतन्त्रसँग जोडिएको खबर, असारमै भएको बजेटको खर्चको प्रसङ्गलाई प्राथमिकताका साथ छापेका छन्। प्रधानमन्त्रीको सम्बोधन र संसद खुलेको विषय पनि पत्र पत्रिकामा देखिन्छ। सबभन्दा पहिले प्रधानमन्त्रीले गल्ती स्वीकारेर संसद खुलेको विषय। प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्रीको राजीनामाको शर्तबाट पछि हटेपछि सोमबार हिजो संसदको अवरोध खुलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो संसदमा सम्बोधन गरेर आफ्नो अभिव्यक्ति गल्ती भएको स्वीकार गरेपछि एमाले संसद खुलाउन सहमत भएको हो। विपक्षी दलको अवरोध नभएपछि कार्यसूची अनुसार संसदको नियमित बैठक समेत सुरु भएको छ। प्रचण्डले असार 18 मा व्यवसायी सरदार प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सिंह दिल्ली समेत पुगेको धारणा राख्नु भएको थियो। त्यो धारणाप्रति आपत्ति जनाउँदै विपक्षी दलहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभामा सदन अवरुद्ध गरेका थिए। प्रधानमन्त्री प्रचण्डले आफ्नो अभिव्यक्ति गल्ती भएको स्वीकार गर्ने शर्तमा 5 दिनदेखि अवरुद्ध संसद खुलाएको एमाले तयार भएको हो। प्रष्टीकरण दिने क्रममा प्रधानमन्त्री प्रचण्डले एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी भएको स्वीकार गर्नुभयो। मैले त्यो पुस्तक विमोचनका क्रममा अभिव्यक्त गरेको भाषाबाट पर्न गएको असहजताप्रति म दुःख व्यक्त गर्न चाहन्छु। मेरो मनसाय कसैप्रति अनादर वा कसैप्रति आरोप प्रत्यारोप गर्ने नहुँदै पनि यस अघिका कतिपय टिप्पणीहरू, वक्तव्यहरूमा देखिने त्यस्ता भावहरूका निम्ति पनि म यो सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु। मेरो यही वक्तव्य नै विगतका सबै टिप्पणीहरू, विगतमा जति टिप्पणीहरू भए, वक्तव्यहरू भए, तिनमा प्रयोग भएको भाव भाषा सबै भन्दा यो पछिल्लो र आधिकारिक हो। यो नै अब स्थापित गरेर लाने विश्वास पनि म यो सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। मेरो भाषा प्रधानमन्त्रीको रूपमा जसरी बोल्नु पर्थ्यो त्यसरी नभएको मैले रियलाइज गर्दै भविष्यमा तपाईहरुले गराउनु भएको ध्यानाकर्षण प्रति म सतर्क रहने विश्वास व्यक्त गर्न चाहन्छु।
प्रचण्डले आफू प्रधानमन्त्रीको हैसियतमा नभई एउटा छोरीको बुवाको हैसियतले त्यो दिन बोलेको बताउनुभयो। स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो, तर त्यो दिन मलाई के सम्झना छ भने म प्रधानमन्त्री भएर बोलिनु, म ज्ञानुको बुवा भएर बोल्न पुगे र त्यो सेन्टिमेन्ट सम्झिन पुगे मैले र अनि प्रीतम सिंहलाई को सदा सहायताको निम्ति धन्यवाद दिन पुगे। त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाईँ लडेको वर्षौंसम्म काटियो, सिद्धियो यतिले। संसद अवरोध खुलाउन प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली बारम्बार बैठक बस्नु भएको थियो। सोमबार बैठकमा प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिको आत्मालोचना गर्ने र एमाले संसद बैठक अवरोध खुलाउने अन्तिम समयमा सहमति भएको थियो। हिजोकै बैठकमा पनि सुरुमा राजनीतिक दलका नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। बैठकको सुरुमा बोल्दै एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीज्यूले संसदलाई स्पष्ट पार्नु पर्दछ र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुहोस्, पद छोडिदिनुहोस्, सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन, यही भन्न चाहन्छु सभामुख महोदय। त्यसपछि बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भने राजीनामा नदिई स्पष्टीकरण दिनुपर्ने राय राखेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति गम्भीर भएकाले स्पष्टीकरण दिनुपर्ने बताउनुभयो। यो संसद 3 दलले बन्धक बनाउन मिल्छ, 3 दलले जे निर्णय गर्यो त्यही हो। अरु बाँकी रहेका मान्यज्यूहरूको प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ, त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। हिजै संसदको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पनि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गर्नुभयो। निसन्देह आपत्तिजनक विषय हो, यो सामान्य कुरा होइन र फेरि पनि भन्छु, नैतिकता भन्ने चीज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबावले दिने कुरा, मागिने कुरा होइन। त्यसपछि उहाँहरूको जवाब दिन रोस्टममा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले भावुक सम्बोधन गर्दै आफूले राजीनामा दिने विषय आफ्नै अन्तर्मनबाट आएपछि मात्रै सम्भव हुने बताउनु भएको थियो। माननीय राजेन्द्र लिङदेनले भने जस्तो नैतिकताको प्रश्न उठाउन पनि सकिन्छ, राजीनामा दिनुपर्छ भन्न पनि सकिन्छ, तर संसदीय अभ्यास र पद्धति के चाहिँ हो भन्ने कुरा मलाई लाग्छ हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन 3 दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै उहाँले यसअघि आफू 2 पटक प्रधानमन्त्री भइसकेको र यो पटकको प्रधानमन्त्री आफू फरक तरिकाले भएको र त्यसै अनुसार काम गरेर देखाउने दोहोर्याउनु भयो। मैले केही कुरा नेपाल राष्ट्रको अगाडि र नेपाली जनताको अगाडि भन्नु छ। लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा, संविधानको रक्षाको पक्षमा र शान्ति प्रक्रिया टुङ्ग्याउने पक्ष र जनताले दिनदिनै भोगेका हैरानी, चाहे लाइसेन्स लिँदा हो, चाहे पासपोर्ट बनाउँदा हो, चाहे अरू सामान्य दैनिक काममा ती हैरानीलाई सम्बोधन गर्ने कुरा या अर्थतन्त्रमा देखिएको चापलाई कम पार्न मैले के गर्न सक्छु गर्ने कुरा मैले 10 दिन प्रधानमन्त्री भए पनि म बल गर्छु। त्यसकारण म अब धेरै वर्षलाई प्रधानमन्त्री हुन्छु भन्ने त्यति बेला पनि थिएन, अहिले पनि म लामो प्रधानमन्त्री हुन्छु भन्ने मलाई छैन। जति दिन हुन्छु यो पटक मैले राष्ट्रको पक्षमा र जनताको पक्षमा काम गरेरै देखाउनु पर्छ भन्ने, त्यो बाहेक मसँग केही पनि छैन। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संसदको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। हिजो संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रधानमन्त्रीले बोल्ने क्रममा गल्ती गरेको भन्दै कमजोरी महसुस गर्ने काम सकारात्मक भएको बताउनुभयो। चारमा उहाँले चाहिँ मैले बोल्ने कुरामा त्रुटि गरेँ, मेरो भावना त्यस्तो थिएन, मनसाय त्यस्तो होइन, तर मैले बोल्ने बेलामा चाहिँ गल्ती गरेँ, त्रुटि गरेँ। त्यस कारणले गर्दा म सदन समक्ष क्षमा चाहन्छु। भविष्यमा म यस्ता कमजोरी नदोहोऱ्याउने कोसिस गर्छु भनेर प्रधानमन्त्रीले भनिसके पछाडि हामीले एकपटकलाई प्रधानमन्त्रीलाई चाहिँ
यो तहको संसदमा आएर कमजोरी भयो, भविष्यमा यस्तो कमजोरी म दोहोऱ्याउँदिनँ भनेर भनिसके पछाडि हामीले चाहिँ उहाँलाई भविष्यमा यस्तो नगर्नु होला भन्ने हिसाबले हामीले एकपटकलाई मौका दिन चाहन्छौँ। तर पनि कुरा के छ भनेदेखि देशको प्रधानमन्त्री त्यो जिम्मेवारीमा बसेको व्यक्तिले जुन प्रकारको चाहिँ कार्यक्रममा अभिव्यक्ति दिनुभएको थियो त्यसले सिङ्गो 3 करोड नेपाली जनताको जसरी मन दुखेको थियो होइन, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि जसरी प्रश्नहरू उठेका थिए, हाम्रो राष्ट्रिय स्वाभिमानमा जुन खालको एउटा ठेस लाग्ने काम भएको थियो त्यसको कुन गहिराईबाट उहाँले जवाफ दिनु पर्थ्यो। मेरो बुझाइमा त्यो गहिराईबाट आएको चाहिँ छैन, तर अनेक हिसाबले त्यसलाई चाहिँ टालटुल गर्ने कोसिस चाहिँ उहाँले गर्नु अवश्य पनि भएकै हो। यसैबीच प्रधानमन्त्री प्रचण्डले हिजो संसदमा बोलेको अभिव्यक्तिलाई लिएर हामीले राजनीतिक विश्लेषक जैनेन्द्र जीवनसँग प्रधानमन्त्रीले सरकार परिवर्तन हुने संकेत गर्नु भएको हो त भनेर सोधेका छौं। त्यो विषय चाहिँ उहाँले सुविचारित ढङ्गबाट बोलेको होइन, उहाँले लामो कुरा बोल्नुभयो, केही पोइन्टहरू टिपेर ल्याएको देखाएको थिएँ मैले टिभीमा हेर्दाखेरि म पनि। अरू चाहिँ उहाँको एक टेम्पो बोल्ने बानी जुन छ अब त्यो अन्तर्गत बोलेको हो। खास चाहिँ अब के भने उहाँले अलिकति भावुक छु म भनेर त्यो आफ्नो भावुकताको ब्रान्डलाई पनि उहाँले अलिकति गरेर भावनात्मक चाहिँ एउटा चाहिँ सेम्पाथी लिने कोसिस गर्नुभयो। अब उहाँले एक्सप्लेन गर्नुभयो। समग्रमा हेर्दा ठिकै थियो। अब यो पनि 3 दलको यो चाहिँ एमाले चाहिँ के भनेदेखि यो एउटा इगो अहमको चाहिँ नि द्वन्द्व बनाएको थियो। अब त्यो द्वन्द्वलाई चाहिँ नि यति बोलेपछि चाहिँ छोडिदिने, किनभने अब यो सदन अवरुद्ध गरेर चाहिँ एमालेलाई पनि फाइदा छैन, यो राम्रो कुरा होइन। सदन अवरुद्ध गरेकोमा उसको धेरै नराम्रो रेकर्ड छ, पहिले पनि एकदम चाहिँ बारम्बार कहिले 59 दिन कहिले 4-6 महिना गरेर चाहिँ गरेको रेकर्ड छ र धेरै बिजनेस पनि चाहिँ अब विधेयक लगायतका धेरै बिजनेस चाहिँ अवरुद्ध भएका छन्। त्यसकारणले त्यो कसरी गरौँ भनेर ऊ पनि चाहिँ उपाय खोज्दै थियो र प्रचण्डले पनि एउटा चाहिँ एउटा ऊ दिए, त्यो भएको छ। खासै चाहिँ अब म सतर्क हुन्छु, अब मैले अलिकति गल्ती गरे हो भनेर प्रचण्डले भनेकै हुन्, त्यो हुन पनि हो। प्रचण्डले बोल्नै नहुने कुरा बोलेका हुन् र अब त्यस बापत चाहिँ नि सदन अवरुद्ध गर्न नहुने थियो, त्यो पनि एमाले गरेकै हो। दुईटै पछि उत्तिकै दोषी छन्। यो तत्कालै चाहिँ यो गठबन्धन फेरबदल होला, यो सरकार फेरि ढल्ने हो कि भन्ने चाहिँ त्यस्तो देखिँदैन। उहाँको जवाफबाट चाहिँ त्योसँग खासै जोड्नु पर्ने म देख्दिनँ। अब अरू कुराबाट त अब यस्तो तरल गठबन्धन जुनसुकै बेला पनि जान सक्छ, तर अब नजान सक्ने कारण पनि त्यतिकै छ। हेर्नुहोस्, सबै अब यो चाहिँ सत्ताको लेनदेन, सत्ताको यो बार्गेनिङ, सत्ता लिप्सा यो नै हुनेहरू छ कि अब एमाले पनि आफ्नो कार्ड खेल्न छोड्दैन। उसले चाहिँको कुरा यो काङ्ग्रेससँग मिलेर सरकार बनाऊ भने यस्तो प्रलोभन दिइरहन्छ उसले। यस्तो चाहिँ बेक भन्छ नि, चारा फ्याँकेर चाहिँ त्यो ऊ थाप्ने चाहिँ नि माछालाई जालमा हाल्नलाई चाहिँ चारो गरेर गर्छ नि, त्यस्तो गरि नै रहन्छ। त्यो कति बेला के हुन्छ भन्नै सकिँदैन यो तरल स्थितिमा। नेपाल FM 91.8 मा प्रसारण भइरहेको नेपाल डायरीमा असारमै बग्यो 2 खर्ब बजेट, ऋण तिर्न पनि ऋण लिँदै सरकार। देशभर 60,000 करारका कर्मचारी मात्रै संघीय सरकारसँग स्थायी कर्मचारीको तथ्याङ्क नहुँदा प्रशासन व्यवस्थापन भद्रगोल, डेङ्गु संक्रमण देशभर फैलिँदै लगायतका प्रसंग बाँकी छन्। नेपाल डायरी सुन्दै गर्नुहोला। सवाल नीति निर्माणको छ। एउटा विधेयक पास भएको छैन, केही पनि हुन सकेको छैन। काम हेर्नुहोस् न। सवाल सरकारका काम कारबाहीमाथि निगरानीको छ। सरकारका कामहरूलाई निगरानी गर्ने, निरीक्षण गर्ने, करेक्सन गर्ने यी कामहरू पनि संसद र संसद मार्फतै हुन्छ। र सवाल तपाईँ हाम्रा समस्या र सरोकारको छ। धेरै आश्वासन दिने, आफ्नो कुर्सीमा गएर मात्र बस्ने, जनताहरू बिर्सिने काम छ। यसको बारेमा स्पष्ट उत्तर पाऊँ। के यी र यस्तै सवाल उठ्दैछन् संसदमा? तपाईले चुनेर पठाएका सांसदहरूले संसदमा के गर्दैछन्? हामी यिनै प्रश्नको जवाब खोज्छौँ। संसद छर्लङ्गै देखिने नागरिक खबरदारीको ऐना। कार्यक्रम संसद र सांसद हरेक सोमबार देशभरिका रेडियोबाट एकैसाथ। रोग
महिनावारीका कुरा अब गरौँ पुरा। मर्यादित महिनावारी अभियान नेपाल, राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्क। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब बाँकी प्रसङ्ग नेकपा बिउताउने प्रधानमन्त्रीको कुरा। संसदीय राजनीतिक प्रणालीबाट बाहिर रहेका नेत्र विक्रम चन्दलाई समाजवादी मोर्चामा भित्र्याएका प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउने कुरा गर्न थाल्नु भएको छ। मुख्य गरी कांग्रेससित सत्ता सहकार्य गरिरहेको बेला उहाँले नेकपातिर फर्कने प्रसङ्ग उधिन्नु आफैमा अर्थपूर्ण छ। एक महिनाको अवधिमा उहाँले नेकपा बिउताउने कुरा 3 पटक गरिसक्नु भएको छ। उहाँले असार 16 मा पोखरा, असार 17 मा काठमाडौँ र जेठ 31 मा दाङ पुगेर अब नेकपातिर फर्किने दावी गर्नु भएको हो। हामीले फेरि नेकपातिरै फर्कन भनेका छौं, पार्टीलाई एकताबद्ध गर्नुपर्छ भनेका छौं। हिजो आइतबार प्रचण्डले काठमाडौँको एक कार्यक्रममा फेरि भन्नुभयो, हामी एकपटक असफल भए पनि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नुपर्छ, किनकि विश्वभरकै कम्युनिस्ट र समाजवादी आन्दोलनको इतिहास एकता, संघर्ष, विभाजन र रूपान्तरणबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियम अनुसार अगाडि बढेको छ। उहाँले भन्नुभयो, कांग्रेस, एकीकृत समाजवादी, जसपा लगायत दलले सत्ता सहकार्यमा प्रधानमन्त्री भएको उहाँले भने जस्तो फेरि नेकपा निर्माण गर्न राजनीतिक परिस्थिति बनिसकेको छैन। कांग्रेस सभापति शेरबहादुर देउवासँग आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति गर्नु भएका उहाँले यसको प्रतिकूल हुने गरी नेकपा पुनर्गठनको प्रसङ्ग ल्याउनु भएको हो। माओवादी, एकीकृत समाजवादी, जसपा र चन्द नेतृत्वको पार्टी मिलेर समाजवादी मोर्चा गठन गरेपछि पुरानै नेकपातिर फर्कने प्रचण्डले बताउनुभयो। बजेट सक्नैका लागि आर्थिक वर्षको अन्त्यमा मन परी खर्च गर्ने प्रवृत्तिले यस वर्ष पनि निरन्तरता पाएको छ। खर्च गर्नुपर्ने क्षेत्रमा भने बजेट निकासा समेत दिइएको छैन। असारमा 3.5 सातामा मात्रै करिब 2 खर्ब रुपियाँ खर्च गरेको सरकारले बजेट नभएको भन्दै चालु आर्थिक वर्षको दिवा खाजामा रकम रोकेपछि साउन 1 गतेदेखि देशभरका कक्षा 6 का विद्यार्थीलाई विद्यालयमा खाजा खुवाउने कार्यक्रम अन्यलमा परेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम र अर्थमन्त्रीले बजेटमा घोषणा गरे अनुसार विनियोजन नहुँदा 4,03,959 जना भन्दा बढी विद्यार्थी दिवा खाजाबाट वञ्चित छन्। असार 1 गते आइतबार सम्मको सरकारको खर्च 1 खर्ब 98 अर्ब 69 करोड खर्च गरेको महालेखा नियन्त्रणको कार्यालयले जनाएको छ। यो वर्ष बजेट वर्षभरि खर्च भएको रकमको करिब 15% हो। असारको पनि पछिल्लो 1.5 साता धेरै बजेट खर्च भएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार गत जेठ 32 सम्म सरकारको कुल खर्च 11 खर्ब 76 अर्ब 6 करोड थियो, तर असारको 24 सम्म कुल खर्च 13 अर्ब 74 अर्ब 75 करोड पुगेको छ। त्यो अवधिमा भएको कुल खर्च मध्ये पुँजीगत भन्दा चालु खर्च धेरै देखिन्छ। असारमा बजेट बगाउने प्रवृत्ति देखिन्छ। यो वर्ष पनि असारमा 2 खर्ब बजेट बगेको छ। आइतबार अस्ति मात्रै एकै दिन 41 अर्ब रुपियाँ भुक्तानी भएको तथ्याङ्कले देखाएको छ। मुलुकको राजस्व सङ्कलन ऋणात्मक हुँदा सरकारले ऋणको सामा र ब्याज तिर्न पनि ऋण लिनुपर्ने अवस्था सृजना भएको छ। चालु आर्थिक वर्षमा राजस्वले चालु खर्च पनि नधारेपछि आन्तरिक र वैदेशिक ऋणको सामा ब्याज तिर्न सरकारले ऋण लिएको हो। सरकारले यो वर्ष जेठसम्म 3 खर्ब 6 करोड रुपियाँ ऋण लिएको छ। यही ऋणबाट 2 खर्ब 5 अर्ब 70 करोड रुपियाँ आन्तरिक र बाह्य ऋणको सामा ब्याज भुक्तानी गरेको छ। सरकारले लिएको ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्नुपर्ने भए पनि ऋण लिएर ऋणकै सामा ब्याज तिर्न खर्च गर्नुपर्ने अवस्था अर्थतन्त्रका लागि सुखद नभएको विज्ञहरू बताउँछन्। ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था आउनु चिन्ताको विषय भएको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षको आइतबार असार 24 गतेसम्म 8 खर्ब 92 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको छ। आइतबारसम्मको चालु खर्च मात्रै 10 खर्ब 1 अर्ब रुपियाँ रहेको छ। यसरी हेर्दा सरकारको चालु खर्चका लागि नै 1 खर्ब 9 अर्ब रुपियाँ अपुग देखिएको छ।
वर्षा सुरु भएसँगै डेंगू संक्रमितको संख्या दैनिक थपिँदै गएको छ। यो क्रम प्रत्येक वर्ष क्रमशः बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। यस वर्ष पनि वर्षा सुरु भएसँगै देशका धेरै स्थानमा संक्रमित दैनिक बढिरहेका छन्। सुनसरीको धरानमा त प्रत्येक घरमा नै संक्रमित रहेको वडा अध्यक्षले नै दावी गर्नुभएको छ। कोशी प्रदेश सरकारले डेंगू नियन्त्रणमा चासो नदेखाउँदा दैनिक बिरामीको संख्या बढिरहेको त्यहाँका अस्पतालहरूले बताएका छन्। संक्रमित बिरामीको उपचार समेत सहज नबनाउँदा धेरैजसो बिरामी घरमै छटपटाएर बस्न बाध्य छन्। बागमती प्रदेशमा पनि यो वर्ष डेंगूको संक्रमण बढी देखिएको छ। गत वर्ष महामारीको रूप लिएको डेंगू यो वर्ष पनि देखिन थालेको अस्पतालहरूले बताएका छन्। डेंगू संक्रमण डिसेम्बरको अन्त्यसम्म नेपालमा 54,784 जना भइसकेका छन् र यो क्रम बढ्दो क्रममा छ। गण्डकी प्रदेशका 11 जिल्ला मध्ये सबभन्दा बढी कास्की जिल्लामा डेंगू संक्रमण देखिएको प्रदेश सरकारको तथ्याङ्कले बताएको छ। अहिलेसम्म 82 जनालाई डेंगू संक्रमण देखिसकिएको छ। कालीकोट जिल्लाका नरहरिनाथ गाउँपालिका 1 का अनिता विष्टलाई पनि सामान्य ज्वरो आएर उपचारका लागि अस्पतालमा लगेपछि डेंगू संक्रमण भएको पुष्टि भएको छ। कालीकोटमा पनि डेंगू देखिएको छ। मध्य प्रदेशमा पनि डेंगू संक्रमण छिट्टपुट्ट रूपमा देखिएको प्रदेश सरकारको स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। डेंगू संक्रमण देशभर फैलिँदैछ। बर्खामा झन जोखिम पत्रपत्रिकाहरूले खबर छापेका छन्। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा प्रहरीले संचार सचिव कृष्ण बहादुर राउतलाई पक्राउ गरेर तत्कालीन समयमा निर्णय प्रक्रियामा सहभागी उच्च ओहदाको राजनीतिज्ञहरूलाई पनि बयानमा बोलाउने आधार तय गरिरहेको छ। पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई तथा हाल विभिन्न ओहदामा रहेका व्यक्तिलाई बयानका लागि बोलाउने आधार तयार पार्न लागेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB स्रोतले जनाएको छ। प्रहरीले ललिता निवास जग्गा हिनामिना प्रकरणलाई संगठित अपराध ऐन अन्तर्गत अनुसन्धान सुरु गरेपछि पूर्व प्रधानमन्त्री द्वय र सरकारी उच्च तहमा कार्यरत रहेका व्यक्तिहरूलाई बयानमा बोलाउने वातावरण बनाउन थालेको प्रहरीले जनाएको छ। माधव नेपालले ललिता निवासको 27 रोपनी जग्गा प्रधानमन्त्री निवास अन्तर्गत ल्याउन कायम गर्दा खडा गरिएका नक्कली मोहीलाई जग्गा स्थानान्तरणको निर्णय गर्नु भएको थियो भने बाबुराम भट्टराईले 3 रोपनी 12 आना सरकारी जग्गा पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिनुभएको थियो। तपाईँ अहिले नेपाल FM नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। देशभर 60,000 करारका कर्मचारी तर स्थायी कर्मचारी कति छन्? मन्त्रालयसँग तथ्याङ्क छैन। समाचार सामग्री, अरू खबर, विदेश र खेलकुदका खबरसँगै केही खबर संक्षेप र कार्टुन पनि बाँकी छ। नेपाल डायरी सुन्दै गर्नुहोला। लम्पी स्किन रोगबारे जानकारी। लम्पी स्किन गाई भैँसीमा लाग्ने विषाणुजन्य रोग हो। लामखुट्टे, टोक्ने झिङ्गा र किर्ना जस्ता किराहरूको टोकाई संक्रमित गाई भैँसीको ओसार पसारबाट सर्ने हुँदा गर्मी मौसममा यो रोगको प्रकोप बढी देखिन्छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दुध उत्पादनमा अत्याधिक गिरावट आउने, छालामा सारो गोलो गिर्खाहरू देखिने, गम्भीर संक्रमण भएमा गिर्खाहरूले पुरै शरीर ढाक्न सक्ने तथा गिर्खाहरू फुटेर गहिरो घाउ हुने जस्ता लक्षणहरू देखिन्छन्। यो रोग लागेमा गाई भैँसीहरूको कहिलेकाहीँ मृत्यु समेत हुने हुँदा गोठ खोर सफा राख्ने, लामखुट्टे, टोक्ने झिङ्गा लाग्नबाट कमी गर्ने, गोठ खोरमा नियमित रूपमा निसंक्रमण औषधि छर्कने गर्नुपर्दछ। यस रोग लागेको शंका लागेमा नजिकको स्थानीय तहको पशु सेवा शाखा, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पशु सेवा विभाग र अन्तर्गतका निकायलाई जानकारी गराउन अनुरोध गरिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर। नेपालकै सबैभन्दा ठुलो ग्यास उद्योग समूह 20 लाख भन्दा बढी सिलिन्डरहरू, एभरेस्ट, सुगम, त्रिशूल, साइपाल, कामाख्या, प्रिमा र सहारा गरी एउटै छाना मुनि विभिन्न 7 किसिमका ब्रान्डहरू, देशैभरि 3000 भन्दा बढी डिलरहरूको सञ्जाल, रु 1 करोडसम्मको दुर्घटना बिमा भएको, अत्याधुनिक प्रविधिबाट पूर्ण सुरक्षित रूपमा उत्पादन गरिने, कतिपय अवस्थामा त बिना शुल्क आफ्नै अर्को ग्याससँग साट्न पनि मिल्ने। हाम्रो घर संसारमा एभरेस्ट ग्यास संसार, देशैभरि पाइने, सुरक्षित निभाइने। तपाईँ अहिले नेपाल FM नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब बाँकी प्रसङ्ग, करारका कर्मचारी र स्थायी कर्मचारीको विषय।
निश्चित अवधिका लागि कार्यालय सहयोगी ड्राइभर लगायत पद बाहेक निजामती कर्मचारीले गर्ने कामको लागि करारमा कर्मचारी राख्न कानूनले नै वर्जित गरेको छ। तर तीनै तहका सरकारले ठूलो संख्यामा निजामती कर्मचारीले गर्ने कामको लागि करार, अस्थायी र ज्यालादारी कर्मचारी भर्ना गर्ने गरेका छन्। अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघको तथ्याङ्क अनुसार यस्ता कर्मचारी करिब 60,000 रहेका छन्। अधिकांश करारकै संघको तथ्याङ्कमा सबैभन्दा धेरै कर्मचारी स्थानीय तहमा 35,000 रहेको पाइएको छ। त्यस्तै संघमा 14,000, प्रदेशमा 6,000 र संगठित संस्था समिति लगायतमा करिब 5,000 रहेका छन्। 60,000 मा 6,000 अस्थायी, 7,000 ज्यालादारी र 2,500 ठेकेदारी ठेक्कामा लिएका कामदार कर्मचारी रहेका छन्। करार सेवा नियमहरू 2026 को नियम 2 को करार अवधि 2 वर्ष हुने, आवश्यक परे अर्को वर्षका लागि पुनः एकपटक बनाउन सकिने र विशेष अवस्थामा परेमा कुनै विशेषज्ञ एकैपटक 5 वर्षसम्मका लागि करार सेवामा काममा लगाउन सक्ने व्यवस्था छ। तर सरकारले उनीहरूलाई स्थायी पद पूर्ति जसरी वर्षौंसम्म सेवा सुविधा सहित पालिरहेका छन्। देशभर 60,000 करारका कर्मचारी भए पनि स्थानीय तहमा भर्ना गरिएकाको तलब भत्ता मात्रै वार्षिक 8 अर्ब 68 करोड खर्च भएको देखिएको छ। यस्तै नेपाल सरकार कार्यविभाजन नियमावली 2074 अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको क्षेत्राधिकारभित्र 29 वटा कार्य पर्छन्। ती अधिकार क्षेत्रभित्र प्रशासकीय अभिलेख र तथ्याङ्क, संघीय कर्मचारी निकाय सम्बन्धी कार्य, संघ, प्रदेश र स्थानीय तह बीचको सम्पर्क र समन्वय लगायत छन्। तर मन्त्रालयसँग आफैले खटनपटन गर्ने स्थायी कर्मचारीको समेत पूर्ण विवरण छैन। विवरण नहुँदा कर्मचारी व्यवस्थापन भद्रगोल र सेवा प्रवाह लथालिङ्ग भएको छ। आफैले खटनपाटन गर्ने स्थायी कर्मचारीको विवरण समेत छैन। सामान्य प्रशासन मन्त्रालयसँग नयाँ पत्रिका दैनिकमा खबर छ। अब विदेशका खबर। उत्तरी भारतमा भीषण वर्षासँगै आएको बाढी पहिरोमा कम्तीमा 29 जनाको मृत्यु भएको छ। कैयौं घाइते भएका छन्, जसमध्ये केही परिवार विच्छेद समेत भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। एपीएफका अनुसार पुल सारू भत्किएका छन्, सडक अवरुद्ध छन्। टेलिभिजन फुटेजमा सबभन्दा बढी प्रभावित क्षेत्र हिमाञ्चलको पहाडी भेगमा मुसलधारे वर्षाका कारण आएको बाढी र पहिरोले सवारी साधन बगाएको, भवनहरू, पुलहरू भत्काएको देखिएको छ। हिमाञ्चल प्रदेशमा मात्रै 20 जनाको मृत्यु भएको छ। त्यसैगरी राजस्थान, उत्तर प्रदेश, उत्तराखण्ड र कश्मीरका हिमाली क्षेत्रमा पनि थप 9 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 3 जना नेपाली समेत छन्। श्रीलङ्कामा आर्थिक संकटका कारण जनताको व्यापक प्रदर्शन र सत्ता परिवर्तन भएको एक वर्ष पुगेको छ। यसबीचमा पहिले जस्तो इन्धनका लागि लामो लाइन हटेको छ भने घण्टौं लोडसेडिङबाट श्रीलङ्काली जनता मुक्त भएका छन्। श्रीलङ्काको केन्द्रीय बैंकका अनुसार बढ्दो रेमिट्यान्स र पर्यटक संख्याका कारण यसै त्रैमासिकमा अर्थतन्त्र तीव्र रूपमा बढ्ने अपेक्षा गरिएको छ। अर्थविदहरूका अनुसार यो देशले आर्थिक संकटको चरण पार गरिसकेको छ, तर समस्याहरू अझै पूर्ण रूपमा समाधान भइसकेका छैनन्। श्रीलङ्काको अर्थतन्त्र सुधार अझै सुस्त भएको छ, जसले गर्दा स्वास्थ्य सेवा र घर भाडाको मूल्य अझै कम भएको छैन भने गरिबी घटाउन नगद वितरण कार्यक्रम सुरु भइरहेको छ। अब खेल खबर। नेपाल पुलिस क्लबले महिला टोलीले 7औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय क्लब लीग भलिबलमा लगातार तेस्रो जित निकालेको छ। पुलिसले विभागीय प्रतिद्वन्दी त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। पुलिसले एकतर्फी खेलमा 25-18, 25-12, 25-18 को नतिजा निकालेको हो। त्यसैगरी त्रिपुरेश्वर स्थित राष्ट्रिय कबड हलमा एपीएफले गण्डकी प्रदेश भलिबल क्लबलाई 25-12, 25-18 र 25-8 को सोझो सेटमा हराएको छ। पुरुषतर्फ पनि 3 भारतीय खेलाडी उतारेको गण्डकी प्रदेश विरुद्ध आर्मीले संघर्षपूर्ण जित निकालेको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीले गत वर्ष
दशरथ रङ्गशालामा भएको साफ वुमेन्स च्याम्पियनसिपको फाइनलमा बङ्गलादेश विरुद्ध 3-1 को हार बेहोरेको थियो। यी दुई टोली फेरि यही साता भिड्दैछन्। दुवै खेल बङ्गलादेशमा हुनेछ र यसमा सहभागी हुने नेपाली टोली आज बङ्गलादेशको ढाका जाँदैछ। नेपाल र बङ्गलादेशले 19औं एसियाली खेलकुदको तयारीमा दुई मैत्रीपूर्ण खेल खेल्न लागेको हो। पहिलो खेल असार 28 गते हुनेछ भने त्यसपछि असार 31 गते खेलेर नेपाली टोली स्वदेश फर्किनेछ। अब केही खबर संक्षेपमा। सुदूरपश्चिम प्रदेशको बजेट अलपत्र परेको छ। सत्तारूढ दलहरू बीचको विवादका कारण प्रदेशको बजेट अलपत्र परेको छ। संसद बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। राहदानीको मौजदात रित्तिँदै गएपछि सरकारले बिना प्रतिस्पर्धा 28 लाख पासपोर्ट छपाईका लागि फ्रान्सको आइडिमिया कम्पनीलाई जिम्मा दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले सोमबार हिजो संसदको अन्तर्राष्ट्रिय समितिमा राहदानी सेवाको निरन्तरताका लागि यो निर्णय गरिएको बताउनुभयो। र काठमाडौँको भिरकुटी मण्डप स्थित फन पार्क सञ्चालक निलम्बित सांसद टेकबहादुर गुरुङलाई विशेष अदालतबाट फैसलामा मतियार मात्रै बनाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावलोकनका लागि सर्वोच्च अदालत गएको छ। सांसद गुरुङ मुख्य आरोपी भएको अख्तियारको दाबी छ। यिनै खबर संक्षेपसँगै हामी नेपाल डायरीको अन्त्यमा आइपुगेका छौं। बिदा लिनु अघि प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्रीले गल्ती स्वीकार्दै संसदमा सम्बोधन गरेपछि संसदको अवरोध हट्यो। नेकपा बिउताउन माओवादी भित्र छलफल। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्ति बयानमा तानिँदै। असारमै बग्यो 2 खर्ब बजेट। 4 लाख भन्दा बढी विद्यार्थीको दिवा खाजा खर्च भने रोकियो। ऋण तिर्न ऋण लिँदै सरकार। देशभर 60,000 करारका कर्मचारी मात्रै। संघीय सरकारसँग स्थायी कर्मचारीको तथ्याङ्क नहुँदा व्यवस्थापन भद्रगोल। डेङ्गु संक्रमण देशभर फैलिँदै। उत्तरी भारतमा भीषण वर्षासँगै बाढी पहिरो। 29 जनाको मृत्यु। श्रीलङ्काको अर्थतन्त्र सुधार अझै सुस्त। र राष्ट्रिय भलिबल लिगमा पुलिसको लगातार तेस्रो जित। 2वटा मैत्रीपूर्ण खेल खेल्न नेपाली महिला राष्ट्रिय फुटबल टोली आज बङ्गलादेश जाँदै। नेपाल डायरीको अन्त्यमा पालो आएको छ कार्टुनको। आज कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको सहमतिले संसद खुलेको र दुईजनाले एक अर्कालाई मुस्कुराउँदै केही कुरा भनेको विषयलाई व्यङ्ग्य गर्न खोजिएको छ। एकले अर्कालाई हात मिलाएका छन् र दुवैजना मुसुक्क मुस्कुराउँदै थोरै केही कुरा भनेका छन् र प्रधानमन्त्री चाहिँ यस्तो भन्नुहुन्छ, म थोरै मनै भावनामा बगेँ। ओली भन्नुहुन्छ, मैले नै थोरै राजीनामा मागेँ, बुझौ। हौस् त, प्राविधिक साथी नारद नेपालीलाई धन्यवाद दिँदै गोविन्द खड्का र इन्द्रशरा खड्का पनि बिदा भयौं। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार। नमस्कार, गुड मर्निङ सबैजनालाई। धेरै धेरै धन्यवाद। नेपाल डायरी सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अब हामी 9 बजेको नेपाल समाचार लिएर आउनेछौँ। चार्ज पनि सकिया रहेछ। हेलो।